नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर बुलेटिन खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सधैँका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त पनि उल्लेख गरिदिनुहोला। बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेखिदिनुहोला र नेपालबाट हेर्दै हुनुहुन्छ भने गाउँ ठाउँको नाम पनि उल्लेख गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा शेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। बेजिङ पुगेर प्रधानमन्त्री प्रचण्डले भने अब चिनिया लगानी नेपालमा भित्रिन्छ। मधेसमा भइरहेका साम्प्रदायिक घटनाबारे नयाँ निर्णय लिन सक्छौं गृहमन्त्री श्रेष्ठ। सुन तस्करीमा सत्तारूढ दलका नेतामाथि गहिरो अनुसन्धान भएन सभापति लामिछानेको आरोप। जातको आधारमा भोट हाल्ने दिन गए अब जनताले व्यक्ति हेर्छन् शेरबहादुर देउवा। सिलिन्डर खाली भेटिएपछि ग्यास उद्योगलाई 2 लाख जरिवाना। प्रकरणमा जाँचबुझ आएको क्षेत्राधिकार बारे गठबन्धन र एमाले बीच छलफल। अख्तियार विधेयक 5 वर्ष मुद्दा नचल्ने प्रावधान हटाउन मन्त्रीले नै गराए सांसदको ध्यानाकर्षण। राहत र बाल विकास शिक्षक भन्छन् शिक्षक महासंघले धोका दियो। प्रचण्ड विरुद्धको अवहेलना मुद्दामा सर्वोच्चले 28 मङ्सिरमा निर्णय सुनाउने। सीआईबीको अनुसन्धानलाई मान्यता दिने कि नदिने विवाद। नेपाली नागरिकता लिएको आरोपमा भारतीय नागरिक पक्राउ। गण्डकी बहुप्राविधिक शिक्षालय भवनको ठेक्का तोडियो, अर्को ठेक्का लगाउन छैन बजेट। मुस्लिम आयोगद्वारा धार्मिक सहिष्णुता खलबलाउनेलाई कारबाहीको माग। प्रधानमन्त्री कुर्दै निजामती विधेयक अतिरिक्त सचिव राख्न दबाव। रघुघाट जलविद्युत आयोजना 14 वर्षमा 60% भौतिक प्रगति। ललितपुर नगर प्रहरीले फेरि बोक्न थाल्यो लाठी। चिकित्सक संघको आयोजनामा तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन असोज 12 गतेदेखि सुरु हुने। विवाद भएपछि एकीकृत समाजवादीको अपमानी 11 कार्यान्वयनमा रोक। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि विधेयकारी कानून निर्माण गर्नुपर्छ सञ्चार मन्त्री शर्मा। महिलाको रहस्यमय मृत्यु भएको भन्दै आफन्तले छानबिनको माग गरे। सिलिङ उडान नहुँदा लुक्लाको विद्युत सामग्री 3 महिनादेखि फाप्लुमै रोकियो। दयाहाङ र मेरुनाको रङ्गेलीको वर्ल्ड प्रिमियर अस्ट्रेलियामा हुने। र बक्सिङका संगीता दीपक र मिनु पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब नेपालमा चिनिया लगानी भित्रने दावी गरेका छन्। चीन भ्रमणका क्रममा आइतबार बेजिङ पुगेपछि नेपाली दूतावासले आयोजना गरेको स्वागत समारोहलाई सम्बोधन गर्दै उनले उक्त दावी गरेका हुन्। आइतबार नै चिनिया बिजनेस कम्युनिटीलाई नेपालमा लगानी गर्न नीतिगत र कानुनी जटिलता नरहेको आश्वस्त पारेको जनाउँदै प्रधानमन्त्री प्रचण्डले भने अब चिनिया लगानी नेपालमा भित्रन्छ। शनिबार चिनिया राष्ट्रपति सी जिनपिङको भेटमा पनि हवाई यातायात, बाटो, पर्यटन, कृषि लगायतका क्षेत्रमा कसरी नेपाललाई सहयोग गर्न सकिन्छ भन्ने बारे छलफल भएको उनले जनाएका छन्। विश्वासको एउटा राम्रो वातावरण बनेको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले भने अब नेपालको ध्यान स्वभाव र आवश्यकताले पनि आर्थिक विकासमा केन्द्रित भएको उनले जनाए। उनले चीनको विकासबाट नेपाल लाभान्वित हुनुपर्ने बताए। विदेशी लगानीकर्ताको लागि नेपालमा लगानी गर्ने वातावरण अनुकूल बन्दै गएको पनि उनले जनाएका छन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण शनिबारदेखि सुरु भएको हो। प्रधानमन्त्रीको रूपमा यो उनको तेस्रो चीन भ्रमण हो। आफ्नो भ्रमणले नेपाल चीन सम्बन्ध अझ मजबुत बन्ने र आपसी हितमा समझदारी बनाउने उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेका छन्। आइतबार भक्तपुर पुगेर पूर्व राजा शाहले तलेजु भवानीको दर्शन गर्दै दरबार क्षेत्रको अवलोकन गरेका हुन्। पूर्व राजा शाहले भक्तपुर पुग्दा स्थानीय वासीहरूले राष्ट्रिय झण्डा सहित स्वागत गरेका थिए। त्यस्तै स्थानीयहरूले सांस्कृतिक बाजागाजा समेत प्रस्तुत गरेका थिए। पूर्व राजालाई स्वागत गर्दा राज संस्था समर्थकहरूले राजा आऊ देश बचाऊ, राज संस्था जिन्दाबाद लगायतका नारा लगाएका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाही लगायत मध्य प्रदेशका जिल्लामा भइरहेका घटनाबारे आवश्यकता परेको खण्डमा नयाँ ढङ्गले निर्णय लिन सक्ने संकेत गर्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबार बसेको बैठकमा उहाँले कोशी र मध्य प्रदेशको शान्ति सुरक्षा सहितको वस्तुस्थिति बारे प्रशासन र सुरक्षा संयन्त्र मार्फत निरन्तर जानकारी लिने काम भइरहेको बताउनुभयो। बैठकमा नेकपा एमालेका रघुजी पन्त र लोकतान्त्रिक समाजवादी पार्टीका
सर्वेन्द्रनाथ शुक्लाले सर्लाही लगायतका जिल्लामा धार्मिक साम्प्रदायिक घटना गराउने प्रयासले तनाव बढिरहेका बारे समिति मार्फत सरकारलाई जानकारी गराउँदै यसबारे आवश्यक जानकारी माग गर्नुभएको थियो। नेपाल बहुजातीय, बहुधर्म, संस्कृति, बहुधार्मिक र विविधता बीचको एकता रहेको देश भएकाले यसमा आँच पुर्याउने र खलल पार्ने काम भइरहेको भन्ने सूचना प्रति सरकार गम्भीर रहेको बताउँदै गृहमन्त्री श्रेष्ठले भन्नुभयो। जान अनजानमा हो वा कुनै निश्चित उद्देश्य लिएर भइरहेको छ भन्ने प्रश्न उठेको छ। यसमा गम्भीरतापूर्वक लिएका छौँ। उहाँले सकेसम्म प्रशासनिक निर्णय गर्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, मूलभूत रूपमा प्रशासनिक विधिबाट समाधान गर्दा आउन सक्ने चुनौतीको पाटोलाई ध्यान दिँदै वैचारिक राजनीतिक ढङ्गले वातावरण बनाएर समाधान खोज्ने प्रयत्न भइरहेको छ। प्रशासनिक पक्षबाट पनि गम्भीर छौँ। सम्पूर्ण प्रशासन र प्रहरी समन्वयलाई कुनै कमजोर हुन नदिन संयमपूर्वक अघि बढ्नेछौँ उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। अनुसन्धान हेर्दा मजाक जस्तो देखिएको उनले टिप्पणी गरे। अनुसन्धान हेर्दा भद्दा मजाक जस्तो देखिएको उनको टिप्पणी थियो। साथै सरकारले गर्ने अनुसन्धान बम होला भन्ने अपेक्षा आफूहरूले गरे पनि सलाइको काटी जति पनि नपड्किएको उनले टिप्पणी गरेका थिए। शङ्काको घेरामा रहेका व्यक्तिहरूको मोबाइल फर्म्याट गरेर प्रहरीकोमा पुगेको भन्दै उनले प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको आशंका पनि व्यक्त गरेका थिए। जुन आशा र अपेक्षाका साथ अनुसन्धानको समय गरियो त्यो अनुसन्धानका कुराहरू हेर्दा भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले मैले त्यतिखेरै भनेको थिएँ कि जब 3 दिनपछि यो अनुसन्धानमा पुग्यो त्यो समय किन दिएको? संदिग्ध मान्छेहरूलाई भाग्ने समय दियो कि मोबाइल फर्म्याट गर्ने समय दियो कि के गरेको भन्ने थियो। मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भन्ने सोचेको थिएँ, पटका पनि भएन। सलाइको काँटी जति पनि पड्किएन, लामिछानेले भनेका छन्। यस प्रकरणमा नाम जोडिएका व्यक्तिहरूले नियमित प्रयोग गर्ने फोन नदिएर अन्य अनुसन्धानका टोलीलाई दिएको खबर सार्वजनिक भएको स्मरण गराउँदै उनले अनुसन्धानको विश्वसनीयता माथि प्रश्न उठाएका थिए। यस क्रममा राजनीतिक हस्तक्षेप भएको पनि आशंका उनले व्यक्त गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समावेशिताको सवालमा नेपाल निकै अगाडि रहेको बताएको छन्। आइतबार काठमाडौँमा नेपाल मुस्लिम संघको तेस्रो केन्द्रीय महाधिवेशन उद्घाटन गर्दै देउवाले भारतमा भर्खरै मात्र महिला सहभागिता सुनिश्चित गरेको अवस्थामा नेपालले यसअघि नै समावेशी सहितको संविधान जारी गरिसकेको बताएको छन्। उनले राष्ट्रिय सहमति कायम गर्न सके सबै जात जातिका लागि समावेशी सहभागिता बढाउन सकिने जिकिर गरे। देउवाले नेपालमा जात भन्दा पनि व्यक्तिलाई हेरेर भोट दिने गरेको भन्दै निर्वाचनमा योग्य भएर राज्यको विभिन्न निकायमा सहभागिता जनाउन सकिने बताएको छन्। त्यस्तै उनले नेपालमा मुस्लिम समुदायले सधैँदेखि राष्ट्रहितमा काम गरेकाले मुस्लिम संघले पनि मुस्लिमको हितमा काम गर्ने विश्वास व्यक्त गरे। कति साथीहरू चुनावमा मजाले जितेका छन्, धेरै साथीहरू चुनाव जितेका छन्, भोलि पनि जित्न सक्छन्। अहिले राम्रो कुरा के छ भने जातको आधारमा भोट हाल्ने भन्दा पनि व्यक्तिको आधारमा भोट हाल्ने चलन छ। अहिले मान्छेले बुझेका छन् हिजो अस्ति जातको कुरा भए पनि अब सबै हटिसकेको छ। जो विज्ञ छ, सेवा गर्छ, सहयोग काम गर्छ, डेडिकेटेड छ, त्यसलाई भोट हाल्ने पद्धति बढेको छ। यो राम्रो कुरा हो उनले भने। कार्यक्रममा नेपाल मुस्लिम संघले सभापति देउवालाई अभिनन्दन गरेको थियो। सील लगाएको सिलिन्डर खाली भेटिएपछि कोशी ग्यास उद्योग कारबाहीमा परेको छ। आइतबार विराटनगर स्थित वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले उद्योगलाई 2 लाख जरिवाना गराएको हो। विराटनगर 9 ट्राफिक चौकी अञ्जना सिंहले खरिद गरेको सील लगाएको सिलिन्डर खाली भेटिएको थियो। उनले यसबारे वाणिज्य कार्यालयलाई जानकारी गराएकी थिइन्। सील लगाएको सिलिन्डरमा 24 केजी 200 ग्राम ग्यास हुन्छ, तर सिंहले घर लगेको ग्यासको सिलिन्डर खाली थियो। सिंहले भनिन्, कोशी ग्यासको न्यू हिमाल डिलरका प्रतिनिधिसँग खरिद गरेकी थिए। सिलिन्डरमा त ग्यास नै रहेनछ। उपभोक्ताबाट गुनासो सहितको जानकारी आएपछि ग्यास उद्योगलाई जरिवाना गरिएको वाणिज्य कार्यालयले जनाएको छ। कार्यालय प्रमुख हितेश बस्नेतले भने, सील गरेको सिलिन्डर खाली हुनु गम्भीर गल्ती हो। उपभोक्ता संरक्षण ऐन अनुसार कोशी ग्यास उद्योगलाई जरिवाना गराएको उनले बताएको छन्। कोशी ग्यास उद्योगका प्रबन्धक सचित कुमार उपाध्यायले उद्योगबाट सही तरिकाले सिलिन्डर पठाउने गरिएको
दाबी गरे। उनले भने सँगै भरेका उद्योगमा रहेका अरू सिलिन्डर दुरुस्त छन्, बाहिर पठाएकोमा ग्यास नहुनु अचम्म लाग्दो विषय हो। उनले उद्योगको बदनामी गराउन कसैले बदमासी गरेको हुन सक्ने जिकिर गरेका छन्। नेपाल फन व्यवसायी संघ र नेपाल गाँजा वैधानिक महाअभियान गाँजाको वैधता माग गर्दै आन्दोलनमा उत्रिएको छ। आइतबार काठमाडौँको माइती घरमा उनीहरूले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा सहभागीहरूले गाँजा तत्काल वैध गर, सरकार घर घरमा रोजगार, गाँजा नेपालको प्रथम व्यापार र जनतालाई होइन नेपालको जडीबुटीलाई बेच सरकार लगायतका प्लेट कार्ड प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतमा गाँजालाई वैधानिकता दिन माग गर्दै दायर भएको मुद्दाको सुनवाई बारम्बार सरेपछि आफूहरू सडकमा उत्रिन बाध्य भएको संघका केन्द्रीय अध्यक्ष निगेन्द्र गिरीले बताएको छन्। उनले भने गाँजा वैधानिक हुनुपर्छ भनेर हामीले सर्वोच्चमा मुद्दा दायर गरेका थियौं। त्यो मुद्दाको सुनवाई बारम्बार सरेपछि हामी सडक आन्दोलनमा आएका छौं। अध्यक्ष गिरीले गाँजा चढेस विभिन्न रोगको उपचार गर्न प्रयोग हुने भएकाले औषधि उपचारको लागि प्रयोग गर्नुपर्नेमा जोड दिए। उनले भने चढेस भनेपछि मानिस नै डराउने अवस्था छ, तर सबैभन्दा ठूलो औषधि यही हो। गाँजाको डाँठबाट घर बनाउन सकिन्छ जुन 3-4 वर्ष टिक्छ। गाँजा व्यवसाय वैध गर्नुपर्छ, यो सबै औषधि उपचारको लागि प्रयोग गर्न पाउनुपर्छ भनेर आन्दोलनमा छौं। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठनका विषयमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका बीच छलफल भएको छ। 1 महिना अघि उद्योग गठन गर्ने सहमति भए पनि क्षेत्राधिकारका विषयमा भने मतभेद हुँदा गठबन्धन र एमाले बीच आयोग गठनका विषयमा सहमति जुट्न सकेको छैन। आइतबार आयोग गठन गर्ने र क्षेत्राधिकार के हुने भन्ने विषयमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू बीच छलफल भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको छलफलमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका नेता विष्णु पौडेल र सचिव महेश बर्तौला तथा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहभागी थिए। बैठकपछि नेताहरूले छलफल सकारात्मक दिशातर्फ अघि बढेको बताएका छन्। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले छलफलमा सकारात्मक भएको बताएका छन्। आयोग गठन गर्ने पुरानै सहमति हो, अहिले नमिलेको कुरा यसको क्षेत्राधिकार के हुने भन्ने हो। त्यसकार मूलतः 3वटा कुरामा छलफल भएको छ। लेखकले भने पहिलो कुरा मौजूदा कानुन र संरचनात्मकमा के कस्तो परिवर्तन गर्नुपर्छ, त्यसको सुधारका लागि सुझाव दिने हो। अर्को भनेको अहिलेको घटनाको अनुसन्धानलाई निष्कर्षमा पुर्याउने कुरा हो। त्यसबारे छलफलमा एमाले सकारात्मक भए पनि त्यसबारे शीर्ष नेतासँग छलफलपछि मात्र निर्णय दिने भनेपछि छलफल निष्कर्षमा पुग्न नसकेको लेखकले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयकको 5 वर्षपछि मुद्दा नचल्ने प्रावधानमा संशोधन गर्न संसदको ध्यानआकर्षण गराएका छन्। 5 वर्षभित्र कारबाही नचलाएको मुद्दा अघि नबढाउने भनी उल्लेख गरिएको सो विधेयकका प्रावधानप्रति मन्त्री गुरुङले आफैले सहमति जनाएका हुन्। आइतबार संघीय सांसद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐन 2048मा संशोधन गर्न बनेको विधेयक सम्बन्धी छलफलमा भाग लिने क्रममा उनले नेपाल सरकारले पेश गरेको अख्तियार सम्बन्धी विधेयकको सो बुँदामा आफ्नो सुरुदेखि नै ध्यानआकर्षण भएको उल्लेख गर्दै त्यसलाई समृद्ध बनाउन पनि सांसदहरूलाई आग्रह गरे। दफा 29मा भ्रष्टाचारको सन्दर्भमा सो कार्य भएको 5 वर्षभित्र आयोगले कारबाही नचलाएमा सो अवधिपछि त्यस सम्बन्धमा यस ऐन अन्तर्गत कुनै कारबाही चलाइने छैन भन्ने परेको थियो। यसको सैद्धान्तिक छलफल हुँदा पनि संसदमा यसबारे निकै राम्रो ढङ्गबाट उठान भएको छ। मन्त्री गुरुङले भने 5 वर्षपछि नचलाए पनि हुन्छ भन्ने ढङ्गको कुरा आएको छ। यसमा माननीय सांसदहरूको पक्कै पनि ध्यानआकर्षण हुनेछ। यो संशोधनमा परेको छ कि छैन भनेर मैले गम्भीर रूपमा हेरेँ, संशोधनमा पनि परेको रहेछ। मन्त्री गुरुङले सरकार र सांसदहरू सबै एकाकार भएर मुलुकका भ्रष्टाचारको अन्त्य गरी सुशासनमा लैजाने काममा प्रतिबद्ध भएर लागि परेको दाबी समेत गर्नुभयो। उहाँले सो विधेयकलाई समृद्ध बनाएर लैजाने काममा संसदीय समितिहरू महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरे। विद्यालय शिक्षा सम्बन्धी विधेयक पुनर्लेखनको माग गर्दै राहत शिक्षक र बाल विकास शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। शिक्षा महासङ्घको अगुवाईमा भएको आन्दोलनमा सहभागी भएका उनीहरू महासङ्घले सरकारसँग सम्झौता गरेर आन्दोलन अन्त्य गरे पनि अझै आन्दोलनमै छन्। राहत शिक्षकले आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउनुपर्ने र बाल विकास शिक्षकहरूले बाल विकास केन्द्र विद्यालय संरचनाभित्र ल्याउनु पर्ने, बाल विकास शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्ने, बाल विकास शिक्षकलाई आधारभूत तह 1.5 शिक्षक सरह तलब
हुनुपर्ने र आन्तरिक प्रतिस्पर्धामा फेल हुने शिक्षकलाई अनुदान दिएर बिदा गर्नुपर्ने माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी एक मुद्दामा सर्वोच्च अदालतले 28 मङ्सिरमा निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले 7 वर्ष पुरानो मुद्दामा आइतबार निर्णय सुनाउने मिति तोकेको थियो। दण्डकालीन मुद्दाबारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2073 वैशाखमा विवादास्पद अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सो लामो समयदेखि सर्वोच्चमा अड्किएको मुद्दामा आइतबार दुवैतर्फको बहस सकिएको छ। बहस सकिएपछि इजलासले 28 मङ्सिरमा निर्णय सुनाउने भनी आदेश दिएको हो। उनीमाथिको आरोप ठहर भएमा अदालतले कैद जरिमानाको प्रस्ताव सहित उनलाई माफी माग्ने अवसर दिन सक्नेछ। आरोप पुष्टि नभए निवेदन खारिज हुनेछ। सुन तस्करीको उच्चस्तरीय जाँचबुझ आयोगको कार्यदेशबारे भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIBले गरेको अनुसन्धानलाई मान्यता दिएर अध्ययन गर्ने कि सुन तस्करीको आफै अनुसन्धान गर्ने भन्नेमा सत्तारूढ र विपक्षी दलहरू बीच विवाद छ। गृह मन्त्रालयमा आइतबार भएको छलफलमा सत्तारूढ दलका नेताहरूले आयोगलाई 3 वटा कार्यदेश दिने प्रस्ताव गरेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार सुन तस्करी नियन्त्रण गर्न मौजुदा कानुन र संरचनामा के कस्तो परिमार्जन गर्नुपर्छ त्यो सिफारिस गर्ने कार्यदेश प्रस्ताव गरिएको छ। यस्तै भेप ब्रेक्सु लगायतमा लुकाएर तस्करी भएको सुनबारे CIBले गरेको अनुसन्धानको अध्ययन गरेर त्यसमा थप अनुसन्धान गर्नुपर्ने भए सरकारलाई सिफारिस गर्ने कार्यदेश दिने सत्तारूढ दलहरूको प्रस्ताव छ। भेप्समा आएको सुन होला, ब्रेक्सुमा आएको सुन होला, जसको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्यो त्यो अनुसन्धान पनि हेरोस्। बैठकपछि लेखकले भने त्यसमा जे ठिक गरेको छ यो हेर्नु पर्यो भन्ने त्यो सिफारिस गर्छ। नेपाली नागरिकता लिएको आरोपमा प्रहरीले भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार चम्पारण वडा नम्बर 10 का जागा चौधरी रहेका छन्। उनलाई प्रहरीले रौतहटबाट पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट भारतीय आधार कार्ड, नेपाली नागरिकता प्रयोग गरी लिएको सवारी चालक अनुमति पत्र फेला पारेको जनाएको छ। चौधरी कहिले नेपालका विभिन्न स्थानमा व्यापार व्यवसाय समेत रहेको छ। विक्रमसम्म 2063 सालमा नागरिकता बनाउने टोली स्थलगत रूपमा खटिएको मौकामा चौधरीले झुटा विवरण पेश गरी नागरिकता लिएको प्रहरीको आरोप छ। चौधरी विरुद्ध थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित पोखरा महानगरपालिकाले 2077 भदौमा गण्डकी बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्यायो। प्राविधिक शिक्षा तथा तालिम परिषद CTVT को सम्बन्धमा सञ्चालनमा आएको 3 वर्षसम्म शिक्षालयको भवन छैन। हाल उक्त शिक्षालय पोखरा 29 भोडाढिकमा जनप्रकाश माविको भवनमा आश्रित छ। शिक्षालयमा 250 जना भन्दा बढी विद्यार्थीले प्राविधिक शिक्षा पढिरहेका छन्। शिक्षालयले अहिले डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ, डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन फरेस्ट्री लगायत पढाइरहेको छ। सर्लाहीको मलङ्गावा नगरपालिकामा मूर्ति सेलाउने क्रममा उत्पन्न द्वन्द्वले धार्मिक सहिष्णुता खलबलाउने प्रयास भएको भन्दै मुस्लिम आयोगले सरकारको ध्यानआकर्षण गराएको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले आइतबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर मलङ्गावा घटनाका सन्दर्भमा ध्यानआकर्षण गराएको हो। उनले मलङ्गावा सहित मध्य प्रदेशका केही जिल्लाहरूमा अराजक तत्त्वहरूले धार्मिक सहिष्णुता खलबलाउने प्रयास गरिरहेको भन्दै दोषीलाई कडा कारबाहीको माग गरे। उनले कर्फ्यूको बावजुद पनि मुस्लिम समुदायको घर घरमा लुट्ने, चेलीबेटीलाई दुर्व्यवहार गर्ने कार्य भइरहेको भन्दै दोषीलाई हदैसम्मको कारबाही गर्न गृह मन्त्रीलाई आग्रह गरे। अन्सारले मुस्लिम समुदाय सदैव शान्ति, समृद्धि र देशको उन्नति प्रगतिको पक्षमा रहेको बताएका छन्। अन्सारले मुस्लिम समुदाय सदैव शान्ति, समृद्धि र देशको उन्नति प्रगतिको पक्षमा रहेको बताएका छन्। विश्वकर्मा पूजाको मूर्ति सेलाउन ट्र्याक्टरमा मलङ्गावा नगरपालिका 3 विश्वकर्मा चोक पोखरीमा सेलाउन लैजाने क्रममा ट्र्याक्टरमा बजिरहेको डीजे बाजाको विषयलाई लिएर विवाद बढेपछि तनावको स्थिति सिर्जना भएको थियो।
सरकारले संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080लाई संघीय संसदमा पेश गर्ने निर्णय गरेको 17 दिन बित्यो। 21 भदौको मन्त्री परिषद बैठकले पास गरेको भनिएको निजामती सेवा विधेयक अहिलेसम्म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमै पुगेको छैन। विधेयक संसदमा दर्ता गर्न भएको ढिलाइबारे प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका अधिकारीहरू औपचारिक प्रतिक्रिया दिन मान्दैनन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 13 असोजमा चीन भ्रमणबाट नफर्किउन्जेल विधेयक संसद नजाने निश्चित भइसकेको अधिकारीहरू बताउँछन्। मुख्यतया दुई खालका विवादहरूले विधेयक संसदमा पठाउन नसकेको अधिकारीहरू बताउँछन्। प्रदेश सचिवको खटनको अधिकार संघमै राख्ने कि प्रदेशमा दिने भन्नेमा दलहरू बीच मत मिलेको छैन। उस्तै सहसचिव सहित अधिकृतहरूले ऐनमा गरिएको तह र श्रेणीको प्रस्तावमा आपत्ति जनाएपछि सरकार थप अलमलिएको छ। उपसचिवहरूले संघीय निजामती सेवा ऐनको अतिरिक्त सचिव राख्न सरकारमाथि दबाव बढाएका छन्। नेपाल विद्युत प्राधिकरणले बनाइरहेको 40 मेगावाट क्षमताको राघुघाट जलविद्युत आयोजना निर्माण सुरु भएको 14 वर्षमा 60% काम सकिएको छ। भारतीय आयात निर्यात एमजिम बैंकको 37 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा प्राधिकरण र सरकारको संयुक्त लगानीमा विक्रमसम्म 2066 सालमा यो आयोजनाको निर्माण सुरु भएको थियो। कमजोर आर्थिक अवस्थाका कारण विक्रमसम्म 2072 सालमा पुरानो ठेकदार IVRCL संघको ठेक्का तोडेर कम्पनीको अवधारणा र इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्ट्र्याक्ट EPC प्रारूपमा यो आयोजनाको काम अघि बढाइएको थियो। पहिलेको कार्यतालिका र सम्झौता अनुसार राघुघाट विक्रमसम्म 2070 सालमा निर्माण सक्नुपर्ने थियो। विक्रमसम्म 2074 मक्सिरमा सम्पन्न गर्ने गरी 6 अर्ब रुपियाँमा ठेक्का सम्झौता गरेको भारतको सिभिल ठेकदार जयप्रकाश एसोसिएट जीपीले पनि निर्धारित समयभित्र आयोजना बनाउन सकेको छैन। आयोजनाका व्यवस्थापक राज विष्टले अहिलेसम्म समग्रमा 60% भौतिक र 45% वित्तीय प्रगति भएको बताउनुभयो। 45 महिनाको ठेक्का सम्झौताको म्याद भएको आयोजना सन् 2023 जनवरीदेखि सञ्चालनमा आउने लक्ष्य थियो। अहिले भन्नुभयो कोरोना महामारी र विपदका कारण ठेकदार कम्पनीले लक्ष्य अनुसार काम गर्न नसकेका कारण सन् 2024 को अक्टोबर 17 सम्म ठेक्का सम्झौता म्याद थप भएको छ। ललितपुर महानगरपालिकाको नगर प्रहरीले 3 वर्षपछि फेरि लट्ठी बोक्न थालेको छ। सीताराम आछेथु प्रमुख बनेर आएपछि नगर प्रहरीले लट्ठी बोक्न छाडेर नमस्कार गर्ने गरेको थियो। फुटपाथ पुलिस होइन सिटी पुलिस हो भन्दै ललितपुर नगर प्रहरीले लौरो बोक्न छाडेको थियो। तर 3 वर्षपछि फेरि संविधान दिवसको अवसर पारेर महानगरले नगर प्रहरीलाई हरियो छडी दिएको छ। हामीले नमस्ते गरेर सेवा गरिरहँदा केही स्थानीयले अटेर गरे। साँझ बिहान हाम्रै प्रहरीलाई असुरक्षाको आभास भएपछि आत्मसुरक्षा लागि मात्रै छडी बोकेका हौं। नगर प्रहरी प्रमुख हेचेथुले भने नगर प्रहरीले छडी बोकेपछि जनतामाथि चलाउन नपाउने नियम रहेको उनी बताउँछन्। यो हाम्रो नगर प्रहरीको ड्रेससँग मिल्दो छडी हो, यसलाई ड्रेस कोड नै भन्दा हुन्छ। यसले लौरोले जसरी जनतालाई तर्साउने काम गर्दैन, पुलिसले सानो छडी बोक्दा स्मार्ट नै देखिन्छ नि, हाचेथुले भने। नगर प्रहरीलाई कतिपयले नराम्रो व्यवहार गर्ने गरेकाले छडी बोक्नु परेको हाचेथुको स्पष्टीकरण छ। प्रहरी भनेर हिँडिरहँदा प्रहरी जस्तो व्यवहार जनताले पनि गर्नुपर्छ। निहत्या जस्तो सोचेर जनताले सम्मान गर्न छाडेपछि प्रहरीले आत्मविश्वास गुमाउँछ। आत्मा लौरो भएपछि परेमा भिड्छु भन्ने आत्मविश्वास प्रहरी जवानमा पनि हुन्छ, त्यसको लागि पनि छडी बोकेको हो उनले भने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवमा नेपालले नेताहरूको कार्यविभाजन सहित जारी गरेको अन्तर्पार्टी निर्देशन अपमानी 11 कार्यान्वयन नहुने भएको छ। शनिबार बसेको सचिवालय बैठकले उक्त अपमानी रोक्ने निर्णय गरेको हो। सो पार्टीका सम्मानित नेता झलनाथ खनालले भन्दा 5-7 मा बसेको पार्टीको केन्द्रीय समिति बैठकपछि जारी भएको अपमानीको कार्यान्वयन रोक्ने निर्णय भएको जानकारी दिए। अस्ति जारी भएको अपमानी कार्यान्वयनमा रोक लगाइएको छ। त्यो अपमानी कार्यान्वयन हुँदैन। अब पुनः परिमार्जन गरेर मात्रै कार्यान्वयनमा जाने अर्को अपमानी जारी हुन्छ। नेता खनालले भने रोक्ने निर्णय भएपछि कार्यान्वयनमा जाने कुरै भएन। उनले के विषय परिमार्जन हुने भन्ने बारे भने खुलाएनन्। अध्यक्ष नेपालले छलफल बिनै अपमानी 11 जारी गरेको भन्दै नेताहरूले चर्को असन्तुष्टि जनाउँदै कतिपयले राजीनामा नै दिएका थिए। अध्यक्ष नेपालले 21 जना नेतालाई केन्द्रीय समितिमा मनोनयन र धेरै नेताहरूको कार्यविभाजन गरेको अपमानी जारी गरेका थिए। तर उक्त अपमानी प्रति सम्मानित नेता खनालले समेत आपत्ति जनाएका थिए।
सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानून निर्माण गर्न सांसदहरूलाई आग्रह गरेकी छन्। आइतबार संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी छलफलमा भाग लिने क्रममा उनले सो कुरा बताएकी हुन्। मन्त्री शर्माले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भन्ने नसोचेको समेत बताइन्। उनले सो आयोगले भ्रष्टाचारका काण्डहरू खोजिदिने कारबाहीका लागि सरकारलाई सिफारिस गरिदिने उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने काम सरकारकै भएको स्पष्ट पारेकी छन्। मन्त्री शर्माले राम्रो कानून निर्माण गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने काममा राज्य व्यवस्था तथा सुशासन समितिले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत व्यक्त गरिन्। मन्त्री शर्माले सो विधेयक राष्ट्रिय सभाले पारित गरेकाले त्यसले निकालेका निष्कर्षहरूलाई पनि संसदीय समितिले ध्यान दिनुपर्ने आवश्यकता समेत औँल्याएकी छन्। कालीकोटमा एक महिलाको रहस्यमय मृत्यु भएको भन्दै आफन्तले छानबिनको माग गरेका छन्। घरेलु हिंसा भोग्दै आएकी सान्नी त्रिवेणी गाउँपालिका 1 लोसा माइती घर भएकी गीता जैसीको संरक्षणका लागि राखिएको ठाउँमा मृत्यु भएको हो। उहाँलाई पछिल्लो समय जोसेक नेपाल गैर सरकारी संस्थाको संरक्षणमा राखिएकोमा आइतबार बिहान त्यही संस्थाको शौचालयमा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। शनिबार कार्यालयमा गएर गीतालाई प्रहरीले नै मानसिक तनाव दिएका कारणले उहाँले आत्महत्या गरेको आफन्तले आरोप लगाएको छन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी अर्जुन केसीले शनिबार जौशीलाई कार्यालयमा ल्याएर म्यासेजका बारेमा सोधपुछ गरेको बताउनुभयो। दैलेखको भगवती माई गाउँपालिका 5 कप्ती स्थायी घर भए अहिले कालीकोटको सदरमुकाम मानमामा बस्दै आएका दानबहादुर शाहीले गीता जैसीसँग अवैध सम्बन्ध राखेर एक छोरा जन्मिएपछि कान्छी श्रीमतीका रूपमा स्वीकार गरेका थिए। 2075 सालमा छोरा जन्मेसँगै दानबहादुरले गीतालाई हिंसा गर्दै आएका थिए। दानबहादुर र उनकी जेठी श्रीमतीले हिंसा गरेको भन्दै गीता धेरै पटक प्रहरी कार्यालय पुग्नु भएको थियो। प्रहरी कार्यालय पुगेर पनि न्याय नपाएपछि थप हिंसा भोग्दै आएकी उहाँको जिल्ला अदालतमा सम्बन्ध विच्छेद र अंश बन्डाको मुद्दा चलिरहेको छ। मुद्दाको तारिख दिन गएका बेला दुई सौता बीच हात हालाहाल भएपछि दानबहादुरकी जेठी श्रीमती रञ्जनामाथि गीताले लुटपाट तथा हातपात गरेको मुद्दा दर्ता गराउनु भएको थियो। आफ्नो नाममा मुद्दा हालेको भन्दै दानबहादुरले गीतालाई ज्यान मार्ने धम्की दिँदै आएका थिए। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 2 लुक्लाको माइक्रो हाइड्रो पावरको विद्युत सामग्री 3 महिनादेखि फाप्लुङमा रोकिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टरबाट सामग्री दुहानीमा रोक लगाएसँगै ती सामग्री 3 महिनादेखि फाप्लु विमानस्थलमा रोकिएको हो। काठमाडौँबाट ल्याएको विद्युतीय सामग्री मध्ये साना सामान जहाज मार्फत लुक्ला लगिएको छ भने हेलिकप्टरमा सिलिङ गरेर लैजानु पर्ने ठूला सामान भने फालुमे अल्पत्र परेको लुक्लाका वडा अध्यक्ष आङ फुर्बा शेर्पाले बताउनुभयो। उहाँका अनुसार विद्युतको टर्बाइन, जेनेरेटर, विद्युत हिटर, ट्रान्सफर्मर, कन्ट्रोल प्यानल लगायतका वजनदार सामग्री फाल्लु विमानस्थलमै थन्किएका छन्। सामग्री लैजान वडा कार्यालयले प्राधिकरणलाई पत्र नै काटे पनि सुनवाई नहुँदा समस्या भएको वडा अध्यक्ष शेर्पाले बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानको अध्यक्ष चतुरबहादुर चन्दले आगामी दिनमा खेलाडीहरूको हौसला बढाउने खालका कार्यक्रमका साथ नयाँ कार्य समिति अगाडि बढ्ने विश्वास दिलाएको छ। आज नेपाली क्रिकेट टिमलाई शुभकामना तथा बिदाई दिन आयोजित पत्रकार सम्मेलनमा उनले कार्य समिति विगतको भन्दा उत्कृष्ट तरिकाले अगाडि बढ्ने भन्दै खेलाडीहरूका सुधारका लागि काम गर्ने बताएका हुन्। उनले भने पहिला भन्दा उत्कृष्ट रूपमा यो कार्य समिति सबै खेलाडीको भावनाको कदर गर्दै आगामी दिनमा देखिने गरी मनोबल कमजोर नहुने गरी हौसला बढाउने खालको कार्यक्रम का साथ अगाडि बढाउने विश्वास र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उनले खेलको लागि शुभकामना दिँदै उच्च मनोबलका साथ खेलेर मेडल जितेर आउन आग्रह पनि गरेका छन्। यस्तै क्यानका सचिव पारस खड्काले आगामी दिनमा देशलाई जिताउनको लागि नयाँ सोच, विचार र रणनीतिका साथ अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले नेपाली क्रिकेटको नयाँ युवाको सुरुवात गर्ने प्रयासमा रहेको भन्दै खेलाडीहरूलाई मेहनतको साथ अगाडि बढ्न शुभकामना दिएका छन्। उनले भने कुनै पनि खेल प्रतियोगितालाई सहज तरिकाले नलिनुहोला। यही खेल मार्फत हामीले सम्पूर्ण जनतालाई एकै ठाउँमा ल्याउन ठूलो भूमिका खेलेका छौं। त्यसैले सबैको जिम्मेवारी छ आगामी दिनमा आफ्नो देशलाई जिताउनका लागि नयाँ सोच, विचार र रणनीतिका साथ अगाडि बढ्ने प्रतिबद्धता जनाउन चाहन्छु। यो प्रतियोगितामा मेडल ल्याउने लक्ष्य छ, यसको लागि आफ्नो तर्फबाट तयारी गर्नुहोला। उक्त पत्रकार सम्मेलनमा नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित पौडेलले हाम्रो उद्देश्य मेडल जित्नु भएको भन्दै त्यसको लागि निरन्तर प्रयास गरिरहेको बताएका छन्। उनले सबैजना खेलको लागि तयार रहेको र खेल राम्रो हुने आशा लिएको पनि बताएका छन्।
दयाहाङ राई र मिरुना मगरको शीर्ष भूमिका रहेको फिल्म रङ्गेली नेपाल सहित अमेरिका र अस्ट्रेलियामा एकैसाथ रिलिज हुने भएको छ। साथै फिल्मलाई नेपाल रिलिज अघि नै अस्ट्रेलिया र अमेरिकामा प्रिमियर गरिने भएको छ। कार्यकारी निर्माता जितेन्द्र खतेवडाले फिल्मलाई फागुन 25 गते नेपाल सहित ती मुलुकमा प्रदर्शन गर्न लागि जानकारी दिए। अस्ट्रेलिया प्रिमियर माघको अन्तिम साता र सोही पर अमेरिकामा प्रिमियर हुने उनले बताएको छ। नेपालमा भने फिल्म महाशिवरात्रिका दिन फागुन 25 गते फिल्म रिलिज गर्ने तयारी छ। फिल्मलाई अस्ट्रेलियाली वितरक हटबिट इभेन्टले प्रिमियर तथा रिलिज गर्नेछ। प्रिमियरमा नेपालबाट कलाकार सहितको टोली त्यहाँ पुग्नेछन्। प्रिमियरमा नेपालबाट पुगेका पाहुना, कूटनीतिज्ञ, पत्रकार तथा फिल्मकर्मीको सहभागिता हुने जनाएको छ। अर्जुन सुवेदीले लेखन तथा निर्देशन गरेको रङ्गेलीमा दयाहाङ राई, मिरुना मगर, अर्पण थापा, प्रवीण खतिवडा, रमेश बुढाथोकी लगायतको प्रमुख भूमिका छ। अहिले मोरङको रङ्गेली, कर्सिया, कटहरी, विराटनगर र झापाको बिर्तामोडमा छायाङ्कन भइरहेको छ। र समाचारको अन्त्यमा खेल खबर। 19औं एसियाली खेलकुद अन्तर्गत बक्सिङमा नेपाली मुक्केबाज संगीता सुनार र दीपक श्रेष्ठले पराजित भोगेका छन्। संगीता भियतनामकी खेलाडी लिनहासँग अङ्कको आधारमा पराजित भएकी हुन्। आइतबार दिउँसो हङचाओ जिम्नेजियममा भएको महिला 60 केजी तौलसम्म अन्तर्गत राउन्ड अफ 32 को भिडन्तमा सुनारलाई भियतनामकी हाथी लिनहाले 5-0 अङ्कले पराजित गरेकी हुन्। त्यस्तै पुरुषको 80 केजी तौल समूहमा पनि नेपालका दीपक श्रेष्ठ उज्बेकिस्तानका सुराबेक खुबिबिल्लाभिसँग 5-0 अङ्कमै पराजित भए। राउन्ड अफ 32 को भिडन्तमा दीपकलाई सुराबेकले युनानिमोस डिसिजनको आधारमा पराजित गरेका हुन्। महिला 45 केजीमा नेपालकी मिनु गुरुङको पनि चुनौती समाप्त भएको छ। 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्णधारी मिनु जापानकी किनोसिता रिङ्कासँग 5-0 पराजित भइन्। व्यक्तिगत प्रतिस्पर्धामा नेपालबाट सबैभन्दा बढी खेलाडी सहभागी खेल बक्सिङ हो। पुरुष 7 र महिला 6 गरी 13 खेलाडी सहभागी छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।